ल ल यहाँनिर हेर है। अब फर्स्ट क्वेसन त के छ त भन्दाखेरि मैले तिमीलाई दिएको चाहिँ डिफाइन टर्टोलोजी कन्ट्राडिक्सन एन्ड कन्टिन्जेन्सी विथ एक्जाम्पल भन्ने थियो हैन। यो पेपर देखेछ नि यहाँनिरको हैन, उसले सबमिट गरेको पेपर देखेछ सर। ल अब यो त मैले तिमीलाई नै दिएको थिएँ, अब यो गाह्रो हुन्छ जस्तो लाग्दैन, एक्जाम्पल पनि दिनुपर्छ है। अब त्यस्तै गरी तिमीले ट्रुथ टेबलबाट गरेर देखाए पनि हुन्छ है। त्यो उसले एक्जाम्पल दिएछ नि पी डिसजङ्सन नेगेसन अफ पी भनेर उसको के अरे टर्टोलोजीको हैन। अनि कन्ट्राडिक्सनको चाहिँ उसले पी कन्जङ्सन नेगेसन अफ पी भनेर दिएछ। तिमीले ट्रुथ टेबलबाट बनाएर त्यो देखाइदिए पनि हुन्छ है। ठिक छ, बुझ्यौ? हजुर सर बुझेँ। अरू त चुपचापसँग कतै कोही बोले हैन नि, देखेछ कि नै? ल बुझ्यौँ सर बुझ्यौँ। यो त खासै केही गाह्रो छैन, यो तिमीले आफैले गर है। त्यसपछि अर्को क्वेसन छ त्यहाँनिर नम्बर 4 को रहेछ, कन्स्ट्रक्ट द ट्रुथ टेबल फर द प्रोपोजिसन भनेर भनेछ। तिमीलाई यसरी दिन्छ है यो उसहरू, यो एक्सप्रेसनहरू दिन्छ, लजिकल एक्सप्रेसनहरू दिन्छ। तिमीले त्यसलाई चाहिँ के गर्नुपर्छ त ट्रुथ टेबलमा रिप्रेजेन्ट गर्ने हो। यो गर्दाखेरि उसको चाहिँ सबै लास्टमा चाहिँ यो ट्रु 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 आएर रहेछ भने चाहिँ यो के भयो त तिम्रो टर्टोलोजी हो नि हैन। सबैको ट्रु आछ। अब मैले अहिले हेर्छु हैन, अब ठिक छ हैन, सबैको ट्रु आछ होला सायद जहाँसम्म लाग्छ मलाई हैन। यस सर। ल भने चाहिँ यो ठिक छ है, यो ठिक छ। अब यो हेर्नुपर्छ जस्तो लाग्दैन तिमीहरूलाई केही प्रब्लम छ जस्तो लाग्दैन मलाई। यो इम्प्लिकेसनको मात्रै छ यहाँनिर हैन, इम्प्लिकेसन र एन्डको रहेछ, कन्जङ्सनको छ। ल यतिमा चाहिँ तिमीले ट्रुथ टेबलबाट हेर्दै गरे पनि हुन्छ है। अब नेक्स्टमा जाम है त। नेक्स्टमा यहाँनिर छ यो नम्बर 4 को रहेछ। पहिला अगाडि 1 मा जाम है त। कुन चाहिँ क्वेसन हो तिम्रो? यहाँनिर के छ भन्दाखेरि फाइन्ड द कन्भर्स इन्भर्स एन्ड कन्ट्रापोजिटिभ अफ द फलोइङ सेन्टेन्स भनेछ के हैन। तिमीलाई एउटा उस दिएको छ के अरे कन्डिसनल स्टेटमेन्ट दिएको छ, त्यसको चाहिँ तिमीले के गर्नु पर्यो त कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ निकाल्नु पर्यो हैन। अब यहाँनिर यसमा त डाइरेक्ट स्ट्रेट फरवर्ड रहेछ। ल इफ वेपन्स अफ मास डिस्ट्रक्सन आर स्टोर्ड इन इराक देन द युएस ट्रुप्स विल फाइन्ड देम भनेछ। ठिक छ। अब इन्भर्स त तिम्रो के भयो त पी इम्प्लाइज क्यू छ भने इन्भर्स भनेको त तिम्रो अब ठ्याक्क नट राखिदिने मात्रै हो। नेगेसन अफ पी इम्प्लाइज नेगेसन अफ क्यू हैन। भनेपछि उसको त्यो इफ वेपन्स अफ मास डिस्ट्रक्सन आर नट स्टोर इन इराक देन द युएस ट्रुप्स विल नट फाइन्ड देम। ल ठिक छ राइट छ है यो। त्यसपछि कन्भर्स भनेको ठ्याक्क के हो त अगाडि क्यू इम्प्लाइज पी हुने भयो भनेपछि द युएस ट्रुप्स विल फाइन्ड देम इफ द युएस ट्रुप्स विल फाइन्ड देम देन द वेपन्स अफ ठिक छ। ल अब यहाँनिर तिमीले फर्स्ट स्टेटमेन्ट लेख्दाखेरि विल फाइन्ड देम भन्दाखेरि अब तिमीले त्यो द मास डिस्ट्रक्सन के अरे वेपन्स भनेर लेखे पनि हुन्छ है, न त ठिकै छ। अब कन्ट्रापोजिटिभ भनेको के हो त कन्भर्स स्टेटमेन्टमा नट थपिदिने मात्रै हो हैन हैन र। कन्ट्रापोजिटिभ भनेको नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी हो नि त। भनेपछि द इफ द युएस ट्रुप्स विल नट फाइन्ड देम देन द वेपन्स अफ द मास डिस्ट्रक्सन आर नट स्टोर्ड इन इराक। ल ठिक छ यो स्टेटमेन्ट ठिक छ है, उसको यो राइट छ। त्यसपछि सेकेन्डमा जाम त। यो पनि इफ देनवाला, यो पनि गाह्रो छ जस्तो लाग्दैन मलाई। इन्भर्स भनेको इफ इट इज नट रेनिङ देन द स्ट्रिट्स आर नट वेट। ठिक छ। कन्भर्स भनेको इफ द स्ट्रिट्स आर वेट देन इट इज रेनिङ। ठिक छ है। इफ द स्ट्रिट्स आर नट वेट देन इट इज नट रेनिङ। ल ठिक छ यो। थर्डमा जाऊ। थर्डमा चाहिँ के छ त भन्दा तिमीलाई अब वेन एभरमा दिएछ आई गो टु स्विमिङ वेन एभर इट इज सनी हैन। अब यहाँनिर जस्तै वेन एभर कतिखेर आउँछ त, जस्तै पी इम्प्लाइज क्यू भनेर छ भने तिम्रो इम्प्लिकेसन तिमीले यसरी लेखेको छौ भने हामीले के लेख्छ त क्यू वेन एभर पी भनेको नि हैन र, हो कि नै? हो सर। भनेपछि यो स्टेटमेन्टमा तिमीले पी र क्यू लिँदाखेरि पी इम्प्लाइज क्यू मान्यो भने यहाँनिर कुन स्टेटमेन्ट पी हो कुन चाहिँ क्यू हो? I go to swimming क्यू भयो। I go to swimming के भयो? क्यू। अनि अर्को पी भयो हैन।
हजुर भनेपछि whenever पछि जुन स्टेटमेन्ट आउँछ त्यो भनेको तिम्रो p हो नि त हैन र कन्भर्ट सेम हुन्छ सर यसमा तिमीले बुझ्यो कि नै हेलो जस्तै त्यो स्टेटमेन्ट बुझेछ कि नै I go to swimming whenever it is raining भनेको छ भने तिम्रो के भयो त p implies q को स्टेटमेन्ट तिमीले लियो भने हाम्रो के भनेको थियो त भन्दाखेरि q whenever p भनेको थियो के हैन हजुर whenever p भनेको थियो नि त भनेपछि पछाडीको जुन स्टेटमेन्ट छ it is sunny भन्ने त्यो हाम्रो p हो कि नै हो नि हैन q भनेको चाहिँ के हो त भन्दाखेरि I go to swimming हो भनेपछि अब तिमीले यहीँबाट चाहिँ के गर्नु पर्यो त अब के रे अब जति पनि छ त्यो अरु फर्महरु इम्प्लिकेसनको त्यो निकाल्नु पर्यो अब इन्भर्स निकाल्दाखेरि के हो त इन्भर्स भनेको त p implies q को त के हो त नेगेसन अफ p implies q भनेको के हो त नेगेसन अफ p implies नेगेसन अफ q हो नि त हैन र भनेपछि के हुने भयो त p भनेको हाम्रो के हो त इट इज सनी हो नि त हैन भनेपछि इफ इट इज नट सनी देन इट इज नट देन I do not go to swimming ठीक छ यो स्टेटमेन्ट ठीक छ हैन हजुर कसैले डाउट छ भने भन है यहाँनिर अलिकति कन्फ्युज हुन सक्छ तिमीहरु भनेपछि हाम्रो हजुर भन इफ देन मा लानै पर्छ कस्तो भने इफ देन मा लाग्दाखेरि सजिलो हुन्छ नि त तिमीहरुलाई किनभने हाम्रो लानै पर्छ इफ देन मा लयो भने तिमीहरुलाई सजिलो हुन्छ के लयो भने राम्रो बुझ्यौ यस्तो हो के भन्नाको मतलब तिमीले त्यो बुझ्नु पर्यो के p कुन हो q कुन हो भनेर बुझ्नु पर्यो के मेन त है बुझ्यौ हजुर हजुर भनेपछि त्यहाँनिर अबिरले कन्भर्समा लेखेको जुन स्टेटमेन्ट त्यो ट्रु छ कि फल्स छ ल भन त मलाई कुन छ अबिरले त्यहाँ कन्भर्समा जुन लेखेको छ नि स्टेटमेन्ट त्यो राइट छ त छैन कन्भर्समा सेम हुन्छ हैन कन्भर्सको त्यो राइट कन्भर्समा त q implies p हुनु पर्यो q implies p हुँदाखेरि के हुने भयो q भनेको त I go to swimming हैन र हो if I भयो नि त इज सनी भयो के if I go to swimming then के हुने भयो भने इट इज सनी हुने भयो नि त यो उल्टो भयो ठ्याक्क है यो अलिकति मिस्टेक भयो यहाँनिर बनाऊ है यो है तिमीले पछि है ठीक छ यो एउटा रङ भयो यो एउटा रङ छ है अब के हो यो तलको इन्भर्स हो यो कन्ट्रापोजिटिभ होला नि लास्टको त हजुर कन्ट्रापोजिटिभ के भयो त इफ आई डु नट गो टु स्विमिङ देन इट इज नट सनी यो ठीक छ नि त यो ठीक छ फेरि इन्भर्स लेखेन अनि यो इन्भर्स लेखेको छ तर यो राइट छ है कन्भर्स र कन्ट्रापोजिटिभमा के हुन्छ भन्दाखेरि कन्ट्रापोजिटिभमा तिमीले कन्भर्सको जुन स्टेटमेन्ट छ त्यसैमा नट थप्ने त हो नि हैन र हजुर तिमीले कन्ट्रापोजिटिभ ठीक लेखेको छ कन्भर्स रङ लेखेको छ यो त भएन नि यो त यो मिस्टेक भएको कन्भर्स रङ भएको छ अनि इन्भर्सको ठाउँमा चाहिँ कन्ट्रापोजिटिभ लेख है ल ठीक छ नि हैन ठीक छ यसमा के डाउट छ भने भन है छैन छैन सर अर्को यो अर्को हेरौँ है त अहिलेको when I stay up late it is necessary that I sleep until noon भनेको यहाँनिर when भन्ने फेरि अगाडि आछ है कन्फ्युज हुने हैन फेरि बुझ्यौ when I stay up यो भनेको ती अहिलेकै कुरा हो यो q whenever p भने जस्तो तर के हो त यहाँनिर when पछि आछ के अगाडि छ स्टेटमेन्ट तर के हो त तिमीले बुझ्नु पर्यो भने when पछि आउने चाहिँ p नै हो भनेर बुझ्नु पर्यो है when पछि आएको चाहिँ त्यो I stay up late चाहिँ p हो p भनेको के हो त I stay up late भयो हैन अनि त्यसपछि q भनेको के हो त it is necessary that I sleep until noon हैन यो भनेको तिम्रो के हो त q हो यो भइसक्यो तिमीले त अब इन्भर्स युज त निकाल्न सक्यौ नि त जस्तै अब इन्भर्स भनेको तिम्रो के भयो त if I do not stay up late then it is not necessary that I sleep until noon हैन कन्भर्स भनेको ठ्याक्क के भयो त अब q अगाडि आउने भयो it is not necessary that I sleep until noon यो ठीक छ ल यो उले लेखेको यो ठीक छ है ठीक छ ल यो पनि भयो अब नेक्स्टमा जाउँ हामी अब यहाँनिर प्रुभ द इन्भर्स एन्ड कन्भर्स अफ द कन्डिसनल स्टेटमेन्ट आर लजिकली इक्विभ्यालेन्ट भनेछ दुईटा क्वेशन छैन त
हजुर दुईटा क्वेशन छैन त इफ balls snap then hammers are stood भन्ने छैन होइन नि, यहाँनिर होला नि त, हेर्दै जाम्ला नि त के ख र छ कि यहाँ थुप्रै पेजहरू छ कि ल यहाँ हेर त अर्को प्रुभ द्याट द इन्भर्स एन्ड कन्भर्स अफ द कन्डिसनल स्टेटमेन्ट आर लजिकली इक्विभ्यालेन्ट। अब यहाँनिर तिमीले के गर्नु पर्यो त ट्रुथ टेबलबाट देखाउँदा सबभन्दा सजिलो तिमीहरूलाई हुन्छ होइन। अब इन्भर्स भनेको तिमीहरूलाई थाहै छ, कन्डिसनल स्टेटमेन्टको अरू फर्महरू नेगेसन अफ पी इम्प्लाइज नेगेसन अफ क्यू भनेर भनिसक्यो, उसले त्यहाँ लेखाएको छ होइन, यहाँनिर लेखाएको छ है उसले है, यो भनेको हाम्रो इन्भर्स स्टेटमेन्ट हो। त्यसपछि यताको यो क्यू इम्प्लाइज पी भनेको के हो त कन्भर्स हो कन्डिसनल स्टेटमेन्टको होइन। अनि ट्रुथ टेबलबाट देखाउँदाखेरि उसको के छ त यो गरेछ उसले, त्यसपछि नेगेसन अफ पी भनेको ठिक छ, क्यू भनेको अनि त्यसपछि नेगेसन अफ पी इम्प्लाइज नेगेसन क्यू भनेको यताको ट्रु यताको फल्स हुँदाखेरि मात्रै फल्स हुन्छ होइन र। के भयो यहाँ, यो राइट छ होइन सर रङ भयो के तोरो अघि तलको पनि के गरेको यो तिमीले, ट्रु फल्स त फल्स हुन्छ के रे, यो त रङ भयो नि त। के अरे कन्डिसनल स्टेटमेन्ट इम्प्लिकेसनमा त तिम्रो अगाडिको ट्रु पछाडिको फल्स छ भने त फल्स हुन्छ नि होइन र। अघि रङ भन्छ कि सर रङ भयो, यो रङ भयो है, यो तिमीले हेर है राम्रोसँग। तल पनि त्यस्तै भन्छ कि जे होस् अब रिजल्ट चाहिँ अब सेम आउँछ होइन। उसले यहाँनिर मिस्टेक गरेछ, ट्रु फल्स जस्तै क्यू नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी गर्दाखेरि अगाडिको हेर्ने पहिला क्यू ट्रु र फल्स भनेको फल्स हुन्छ यहाँनिर, उसको रङ भएको छ यहाँनिर है। मिलाऊ है तिमीहरूले, अरूले त सायद गर्यो होला सायद। त्यसपछि अर्को के छ लेट, यो सबभन्दा इम्पोर्टेन्ट यो चाहिँ लास्ट इयरको लागि एक्जाममा आएको क्वेसन हो है, मैले त्यही भएर तिमीलाई दिएको हो, बुझ्यौ नि सर यो एक्जाममा आएको क्वेसन हो यो तिमीहरूको उसमा सेकेन्ड सेममा के अरे पहिला सिएसआइटी उसलाई 2075 को ब्याच ल कुन आएको यो तिमीहरू कुन ब्याच हो यो अहिले ल। जस्तै यहाँनिर के छ त भन्दाखेरि फर्स्ट क्वेसन यहाँनिर दिएको छ लेट ए अल्डो इज इटालियन भनेर दिएछ, सजिलो छ यो क्वेसन होइन। अनि त्यसपछि बी भनेको बब इज इङ्ग्लिस भनेको छ, अनि तिमीलाई फर्स्ट क्वेसन भनेको के हो त अल्डो इज नट इटालियन भनेको छ, त्यो भनेको त डाइरेक्ट नेगेसन अफ पी हो, ठिक छ। नेगेसन अफ पी हो उसले ए हो पी हो ए हो नेगेसन अफ ए हो है त्यो ल ठिक छ। सेकेन्ड क्वेसन भनेको के हो भन्दाखेरि अल्डो इज इटालियन वाइल बब इज इङ्ग्लिस भनेको छ। अब यहाँनिर वाइल भनेको अब मैले अस्ति नै मैले वाइल्ड भनेको थिएन, बर्डको कुरा गरेको थिएँ, बर्ड भनेको नि एन्ड हुन्छ भनेको थिएँ, वाइल्ड भनेको नि त्यही हो, एन्ड नै हो है, कन्फ्युज नहुने है। अब अरूले के लेखाएको छ भन्ने कुरा तर उसले ठिक लेखाएको रहेछ यहाँनिर ए एन्ड बी ल ठिक छ कन्जङ्सन है। नेक्स्ट क्वेसन इफ अल्डो इज इटालियन देन बब इज नट इङ्ग्लिस, ठिक छ। अब अल्डो इज इटालियन भनेको ए भयो, बब इज नट इङ्ग्लिस भनेको बी हो, नेगेसन अफ बी ए इम्प्लाइज नेगेसन अफ बी भयो। त्यसपछि अल्डो इज इटालियन ए भइहाल्यो अर हो, अल्डो इज इटालियन अर डिसजङ्सन भइहाल्यो। इफ अल्डो इज नट इटालियन भन्ने बित्तिकै नेगेसन अफ ए भयो, देन बब इज इङ्ग्लिस, ठिक छ। तिमीहरूले यही लेखाएको छ कि अर्कै लेखाएको छौ? यही लेखाएको छ ठिक छ ठिक छ। अनि त्यसपछि अर्को क्वेसन के छ त भन्दाखेरि आइदर अल्डो इज इटालियन होइन, आइदर अल्डो इज इटालियन एन्ड बब इज इङ्ग्लिस भनेको छ है। भनेपछि आइदर अर आएकै छैन भने आइदरको अगाडिको जुन त्यो अल्डो इज इटालियन एन्ड बब इज इङ्ग्लिस छ त्यसलाई एउटा ब्र्याकेटमा राख्नु पऱ्यो। अल्डो इज इटालियन भनेको ए भयो एन्ड बब इज इङ्ग्लिस भनेको बी भयो, त्यसलाई एउटा ब्र्याकेटमा राखेर त्यसपछि अर आयो होइन भनेपछि, अनि त्यसपछि डिसजङ्सन भयो, ठिक छ। अनि त्यसपछि त्यहाँनिर के छ त भन्दाखेरि नाइदर अल्डो इज इटालियन नर बब इज इङ्ग्लिस भनेको छ यहाँनिर, उसले त्यो लेखेको ठिक छ। त्यहाँ बीचमा उ हुन्छ के हुन्छ एन्डको हुन्छ के। अब यहाँनिर हेरौँ है, मैले यो क्वेसन यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, मैले यता पेन्टमा खोलेर देखाउँछु है त, पेन्टमा है, पेन्टमा मैले तिमीलाई ल यो क्वेसन है पहिला लेखौँ है त यहाँनिर है। हामीसित के थियो भन्दाखेरि ए भनेको के छ अरे अल्डो इज
Aldo इज is इटालियन Italian. अल्टो इज इटालियन हो ए भनेको बी भनेको चाहिँ हाम्रो बब इज इङ्ग्लिस हैन हजुर. ठीक छ अब तिमीले सोधेको क्वेशन के हो के भने हा Either Aldo is Italian, Bob is आइदर English. अल्डो इज इटालियन एन्ड बब इज इङ्ग्लिस Bob is यो त English अगाडिको or पार्ट त भयो अगाडिको पार्ट त भयो के गाह्रो होइन है सेकेन्ड पार्ट हेर पछाडि पछाडि पार्टमा और हुन्छ के बीचमा के भयो भन्दाखेरि नाइदर अल्डो इज इटालियन है नाइदर डाइरेक्ट म पछाडि गएँ है नाइदर अल्डो इज इटालियन अनि के छ त नर हो नर बब इज नर इंग्लिश बब इज इंग्लिश इङ्ग्लिस हो यहाँ हेर है अब यहाँ नाइदर नरको कुरा आछ कि अगाडि आउँछ हैन सर नाइदर नरको कुरा आउने बित्तिकै तिम्रो के भयो त यो नाइदर भनेको त Negation. इदरको त उसको त नेगेसन हो नि त नेगेसन हैन? अफ ए यहाँ हेर है अब के हुने भयो त भन्दाखेरि नाइदर भन्ने बित्तिकै यो स्टेटमेन्ट तिम्रो एज अ होल यो पुरै यो जुन छ नि यसलाई नेगेटिभ बनाएको हो कि यसले भने चाहिँ नेगेसन भयो होइन म भन्छु है अहिले नेगेसन भयो अल्सो भयो चाहिँ अल्डो है यो ल अल्डो इज इटालियन भनेको ए भयो हैन अब यो नर भनेको त आइदर अर्को हो नि त होइन र आइदर अर्को जब मैले जब अगाडि नै नेगेसन दिइसक्यो भने यो स्टेटमेन्ट त अर हुन्छ क्या यहाँ बुझ्यौ तिमीले यो लेखे पनि भयो हेर राजा होइन अब तिमीहरूले पहिला डिमर्गन्स थ्योरम पढ्यो नि यो अर हो नि त यो भनेको होइन ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको के हो ए बार इन्टु बी बार हो कि नै हजुर. हो कि नै भने तिमीले यसरी लेख्न सक्यौ नेगेसन अफ ए एन्ड नेगेसन अफ के बुझ्यो कि नै के आइडिया आयो नाइदर नर आउँदाखेरि के भयो त यो नाइदरले के डिनोट गरेको भने तिम्रो एज अ यो कम्प्लिट स्टेटमेन्ट चाहिँ फल्स छ भनेर भनेको हो कि नेगेटिभ छ भनेको है बुझ्यो कन्फ्युज हुने होइन बुझ्यो कि नै तिमीले यसरी लेखे पनि भयो तर यो लेख्दाखेरि तिम्रो यो एन्ड आउँछ यहाँनिर कन्जङ्सन आउँछ है ठिक छ सर कन्फ्युज भयो ठिक छ सर. ठिक छ होइन ल मेन है यो यही नै हो कि मेन अलिकति तिमीलाई कन्फ्युजन हुने 5 मार्क्समा आएको थियो यो क्वेसन है तिमीहरूलाई सजिलो छ नि यो त यति गरेपछि 5 मार्क्स आउँछ हेर त ल त्यसपछि अर्को के छ त बाँकी हामीसँग अब अरू के हो यो एज्युम द्याट ट्रु टेबल अफ द फलोइङ सेन्टेन्सेस बिलिभ्स आर क्विज यो ट्रु फल्स के आयो ट्रु फल्स ठीक छ होला लास्टको ट्रु फल्स ट्रु हो मेरो नि त यहाँ अब मैले डाइरेक्ट लेखाएर चाहिँ हुन त अब ठिक छ यो कसैले बुझेन भने भन्नु लास्टको गरिदिनु सर एकचोटि लास्टको ल गरौँ है त ल यहाँनिर मैले बन्द गरेँ भन है तिमीले यो के छन् त्यहाँनिर पढ त त्यहाँनिर के छ स्टेटमेन्ट भन त मलाई सक्छौ इफ बिलिभ्स आर नट क्विल्स है के छ त स्टेटमेन्ट इफ बिलिभ्स आर नट क्विल आर नट यतिकै लेखेँ क्विल्स के छ अरू देन बोथ बाल्स के बीए BLARBS BL ए बार्ब्स भनेको यल पनि हुन्छ अगाडि बी पछि यल त्यहाँ अगाडिको आर नट स्नप देन बोथ ठिक छ ब्लब्स एन्ड देन बोथ ब्लब्स आर नट स्नप are not blast are not snuffs then both
ब्लाब्स हैन रे ब्लाब्स BLARBS ब्लाब्स आर नट snarf and एन्ड blades are not maids. ब्लेड्स हैन BLARES हैन आर नट IRES. Not maids. Not? YARES. ए यो टर्म्स चाहिँ के छ हैन ब्लेड्स जस्तो लाग्थ्यो BLAIRS रहेछ ल BLAIRS यो हो ठिक छ ठिक छ सर. अब हाम्रो यो त तिम्रो इफ भन्ने बित्तिकै यो एउटा आयो इफ आछ यहाँनिर यो स्टेटमेन्ट हो यो है अगाडिको बिलिभ्स आर नट क्विल्स भनेको के हो त तिमीलाई यहाँनिर के दिएछ भन्दाखेरि यसलाई अहिले एकछिन उसै गरौँ बिलिभ्स आर नट क्विल्स भनेपछि अब हाम्रो के भयो त यहाँनिर बिलिभ्स आर नट क्विल्स बिलिभ्स आर क्विल्स भनेको ट्रु भनेर दिएछ हामीलाई हैन बिलिभ्स आर क्विल्स भनेको त ट्रु दिएछ नि त हो कि नै हेलो सुने हौ हो सर हजुर. दिएछ सर. बिलिभ्स आर क्विल्स भनेछ भनेपछि हाम्रो के भयो त यहाँनिर के दिएछ स्टेटमेन्ट चाहिँ इफ बिलिभ्स आर नट क्विल्स भनेछ भन्नको मतलब के हो त भन्दाखेरि चाहिँ यो फल्स. नेगेसन अफ ट्रु हो यो भनेको हैन हजुर. हैन अनि इफ भनेको इफ देन आयो ल अब पछाडी यहाँ छ अब बाँकी दुईटा बोथ ब्ल्याब्स आर नट स्नाप्स भनेछ ब्ल्याब्स आर नट स्नाप्स भनेको के हो ब्ल्याब्स आर नट स्नाप्स भनेको फल्स हो हैन फल्स भन्ने बित्तिकै के भयो त तिम्रो नेगेसन अफ फल्स एन्ड छ यहाँनिर भने चाहिँ कन्जङ्सन हुने भयो त्यसपछि ब्लेड्स आर नट मेस भनेको यो ट्रु छ होला स्टेटमेन्ट नेगेसन अफ ट्रु छ हैन यो भएपछि के भयो त नेगेसन अफ ट्रु भनेको त फल्स हो हामीलाई थाहा छ हेर इम्प्लाइज नेगेसन अफ फल्स भनेको ट्रु हो ट्रु एन्ड फल्स के आयो यहाँबाट पछाडि जे आए पनि ट्रु चाहिँ भइहाल्यो यो भनेको ट्रु एन्ड फल्स भनेको त फल्सै हो हैन र ट्रु भइहाल्यो ट्रु एन्ड फल्स भनेको ट्रु हो कि फल्स हो एन्डमा फल्स हो एन्डमा त फल्स हो नि हैन र फल्स इम्प्लाइज फल्स भनेको के हो त ट्रु हो नि त ट्रु हजुर हाम्रो स्टेटमेन्ट ट्रु आयो ठिक छ सर ल केही गाह्रो त छैन जस्तो लाग्यो मलाई यहाँनिरसम्म हैन यति नै हो असाइनमेन्ट के अरू पनि छ त्यहाँ एउटा क्वेशन छ के कुन चाहिँ लेख्न त म भन्दिन्छु. छुटे खरा यहाँनिर क्वेसन के क्वेसन छुटे ल भन त त्यो इन्भर्स अनि कन्भर्स अनि कन्ट्रापोजिटिभ वाला हो के म भन्दिन्छु लेख्नु त. ल पह ल नोटप्याडमै लेखौँ ल भन ल इफ हेमेड यो त इफ देनमा देखा के या त सही लेखा इफ देनमा रे HAMEEDS यो त सजिलो छ होला भन त्यही त आर स्टेट्स एउटै भएर के सर नगरेको यो पनि थियो भन भन्नाले थियो एउटै लाग्थ्यो सजिलो छ भने मैले अब सक्छु भने त ठिकै छ स्नाप्स हैन हजुर यति हो हजुर सर. यसको के गर्नु पर्यो मैले कन्ट्रापोजिटिभ मात्र गर्दैन कन्ट्रा यस्तो के अब इफ यो भनेको यसलाई पी मान हैन हामीदार स्मिट्स भन्ने अनि बाब्स र स्नाप्स भन्नेलाई क्यू मान कन्ट्रापोजिटिभ भनेको के हो त नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी हो नि त हैन र अनि के हुन्छ त इफ बाब्स आर नट स्नाप्स हमिज आर नट के हैन र स्टेट के हो यही हो सर यो त स्ट्रेट फरवर्ड छ यस्तो गरौँ ल अब तिमीहरूलाई के त्यसो भने अब तिमीलाई अलिकता डाउट लाग्यो भने म के गर्छु भन्दा तिमीहरूलाई अलिकता उस गराउँछु है त अब यो रमाइलो पनि छ तिमीले अब कतिको ध्यान दिन्छौ भन्ने कुरा है त यहाँ हेर है त ल यसो गरौँ ल त्यसो भने मैले कुनै एउटा स्टेटमेन्ट दिन्छु हैन यो चाहिँ मैले किन गराउन लाग्यो भन्दाखेरि जस्तै कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभको लागि चाहिँ अब कहिलेकाहीँ उस गर भन्छ क्या लेख भन्छ क्या त्यसमा त्यतिखेर चाहिँ इम्पोर्टेन्ट हुन्छ है अस्ति पनि मैले हल्का त त्यो अल द्याट ग्लिटर इज नट गोल्ड यता भनेर गराएको थिएँ हैन र हवस् सर हजुर. यस्तो गरौँ है त्यसो भने तिमीले कन्भर्ट इन्टु यसो गरौँ
प्र्याक्टिस गरौँ ल त्यसमा कन्भर्ट इन्टु जति प्र्याक्टिस गरे यो उस हुन्छ यो कन्भर्ट इन्टु सोध्ने तरिका धेरै छ है कन्भर्ट इन्टु इफ देन स्टेटमेन्ट गरौँ ल इफ देन स्टेटमेन्ट यो गरिसकेपछि तिमीले त अब यसलाई कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभ जेमा पनि चेन्ज गर्न सक्छौ त्यो स्टेटमेन्टलाई है यस्तो गरौँ ल फर्स्टमा एउटा क्वेसन छ मसँग ल है वान गेट्स वाइजर विथ एज वान गेट्स वाइजर विथ एज छ ल यसलाई चाहिँ मैले के गर्नु पर्यो इफ देनमा लानु पर्यो के गर्नु पर्यो ल भन भन सकिन्छ इफ देनमा लाने है जुन भन्न खोजेको स्टेटमेन्टले भन्न खोजेको मिनिङ आउनु पर्यो मेन कुरा चाहिँ हैन त्यसपछि तिमीले त अब मिला कसरी लेख्छौ ल भन वान गेट्स वाइजर विथ एज रे इफ देनमा लान सक्छौ इफ र देन बनाउनु पर्यो के इफ र तिमीले अब देन बनाउनु पर्यो इफ देनमा लानु पर्यो स्टेटमेन्टलाई ल भन न भन वान गेट्स वाइजर विथ एज भनेको के हो कोही पनि मान्छे भनौँ न अब जति बुढो हुन्छ होइन के हुन्छ त वाइजर हुन्छ भनेको त्यतिखेर बुद्धिमानी हुन्छ भनेको बुझ्ने हुन्छ भनेको होइन र If one's age gets increased, one's gets wiser. Then one's gets wiser. If one gets older, he gets wiser. इफ के अरे भन त कसले भनेको If one gets older, वान गेट्स then he gets wiser. देन हि गेट्स कसले भनेको यो Wiser. को यो भन्ने मान्छे सन्देश ए उसले भनेको यो ठिक छ इफ वान गेट्स ओल्डर देन हि गेट्स वाइजर भन्न खोजेको त्यही त हो नि त्यसले अथवा चाहिँ यहाँनिर मैले एज भन्ने टर्म राखेको छु अब तिमीले अब त्यो एज भन्ने टर्म नै लेख्छौ भने पनि लेखेको हुन्छ त्यो के खास फरक पर्दैन के इफ वान एज अथवा इफ पिपल एज अथवा इफ वान गेट्स ओल्डर इफ वान एजेस भनेर लेखे पनि हुन्छ जसरी लेखे पनि हुन्छ क्या जस्तै उसले त्यहाँ भन्यो नि इफ वान गेट्स ओल्डर भनेर त्यो ठिक छ मेसेजमा कसको मेसेज आएको कमलले हो रिप्लाई गरेको यहाँनिर ल देखेछ नि होइन तिमीहरूले उसले भनेको ठिक छ है यो त्यसपछि तिमीले अब यसलाई नै अब के हो त भन्दाखेरि अब तिमीले कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभमा कन्भर्ट गर्न सक्छौ है यसलाई है ठिक छ ल सकिन्छ होइन कहिलेकाहीँ सोध्छ है यसरी के अब अर्को छ ल हेरौँ है त ल तिमीले कतिको भन्छ है त 2 नम्बरको गरौँ है त you may purchase beer है भनौँ न ल तिमीहरूलाई अब provided you are 21 है भनौँ न नेपालमा कति छ अब 18 ल ल you may purchase beer provided you are 18 or older रे ल तिमीले अब यसलाई लेख्नु पर्यो कन्भर्ट गर्नु पर्यो इफ देनमा If you भन if you are 18 then you may purchase then you may If you are 18 तर पनि भयो होला नि or older, then then you can purchase or beer. You may you may purchase beer यही हो बुझ्यो भन्नु खोजेको त्यसपछि तिमीले लेख्नु पर्यो ठिक छ नि हैन त्यो चाहिँ लास्ट एउटा गरौँ त्यसपछि उस गरौँ है त यो भन्दा अरूमा जाम्ला हामी हैन प्र्याक्टिस गर्नुपर्छ त्यही हो मेन कुरा चाहिँ है बियर सेल्स एन्ड आफ्टर 7th इनिङ भन्यो न ल यो अब मैले कतै भेटाएको त्यही भएर मलाई भनेको है यो ल यो यसलाई लेख्न सक्छौ मिनिङ के हो भनेर चाहिँ अब के हो 7th इनिङ भनेको के हो भनेर नसोध्दा फेरि हैन के हुन्छ 7 बजेपछि बन्द हो क्या त्यस्तै बुझ न अब 7th इनिङ भनेको यति हो तिमीले भन्न सेन्टेन्सले भन्न खोजेको कुरा बुझ्नु पर्यो मेन कुरा त 7
If it gets 7 innings, then bear sales end. If के रे if If it if it's is भनेर if it's 7th inning, 7th inning then bear sales ends. then beer sales End. in ल ठिक छ कि कसैलाई केही छ भने भन यहाँनिर ठिक जस्तो लाग्यो बुझे जस्तो लाग्यो एउटा हेर्दिम न त ल where there is a smoke there is a fire कमा भनौँ न कमा there is a fire ल If there is fire, then there If is there is a there If is there is a smoke, smoke, then there is a fire. कुन चाहिँ अगाडि हुन्छ रे if there is a Smoke. smoke, if there is a smoke then there is a fire. then there is a fire यति भनेपछि तिमीले सक्छौ जस्तो लाग्छ मलाई अब बेसी एउटा आइडिया थाहा हुनु पर्यो किनभने कहिलेकाहीँ अब यस्तो डाइरेक्ट इफ देनै भनेर दिँदैन के जुन कन्डिसनल स्टेटमेन्ट नै दिँदैन तिमीलाई कन्भर्ट गर्नको लागि कहिलेकाहीँ नर्मल एउटा स्टेटमेन्ट दिन सक्छ त्यस्तो दियो भने तिमीले के गर्नुपर्छ त्यसलाई इफ देनमा लानुपर्छ है कन्डिसनल स्टेटमेन्टमा कन्फ्युज हुने हैन फेरि पछि अब यस्तो क्वेसन आउँदाखेरि चाहिँ इफ देनमै छैन कसरी कन्भर्ट गर्ने भन्ला फेरि है बुझ्यौ बुझियो सर बुझ्नु भने अब ठीक छ है त सर यो आफ्टर बट when whenever सबै त्यो पछि आएको सबै पी हुन्छ त्यो त मैले त्यहाँ तिमीलाई त्यत्रो लिस्ट दिएको छु त हेर्नु पर्यो नि त के छ हैन र दिएछु नि हैन र दिनुभयो सर ल हेर्नु पर्यो है राजा त्यो हेर्नु पर्यो ठिक छ कता गयो तिम्रो कतिजना छ 20 जना रहेछ है त एटेन्डेन्स गर्दिनु हामीसँग टाइम छ नि हैन 42 ल छ अब तिमीलाई म अझ अरु पनि एक्जाम्पलहरु गराउँछु ल यो यही क्वेशनहरु मैले यहाँ राखेर छ ल जस्तै अब ट्रान्सलेटिङ इन्टु इंग्लिश सेन्टेन्सेस भन्ने छ हैन यो त मैले तिमीलाई अस्ति पनि हल्का त गराएँ है त्यो पनि यहाँ हेर मैले के छ त भन्दाखेरि यो तिमीलाई के रे एक्जाममा सोध्ने हो के अब यहाँ के छ भन्दाखेरि हाउ क्यान दिस इंग्लिश सेन्टेन्स बी ट्रान्सलेटेड इन्टु लजिकल एक्सप्रेसन भनेर जस्तो तिमीलाई एउटा उस दिन्छ सेन्टेन्स दिन्छ है यो के रे यो सेन्टेन्स दिन्छ त्यसले तिमीले के गर्नुपर्छ यसलाई यो तल जुन लेखेको छ यो लजिकल एक्सप्रेसनमा त्यसलाई लानुपर्छ कम्पाउन्ड प्रोपोजिसन अब यो स्टेटमेन्टमा लानुपर्छ है हामीले प्रोपोजिसनमा लानुपर्छ अब के हो त भन्दाखेरि जस्तै तिमीलाई यो नि र एउटा स्टेटमेन्ट छ यहाँनिर यु क्यान एक्सेस द इन्टरनेट फ्रम क्याम्पस ओन्ली इफ यु आर अ कम्प्युटर साइन्स मेजर अर यु आर नट अ फ्रेसम्यान भन्छ यसरी दियो भने तिमीले के गर्नु पर्यो त भन्दाखेरि तिमीले के गर्नु पर्यो यसलाई अब सबभन्दा पहिला त यो यहाँनिर हाम्रो कतिवटा स्टेटमेन्ट छ भन्दाखेरि प्रोपोजिसन कतिवटा छ भन्ने कुरा बुझ्नु पर्यो यो एउटा कम्पाउन्ड प्रोपोजिसन हो कम्पाउन्ड प्रोपोजिसन भनेको अब दुईटा भन्दा बढी अब प्रोपोजिसनहरु मिलेर बनेको जस्तै यहाँनिर यु क्यान एक्सेस द इन्टरनेट फ्रम क्याम्पस भन्ने एउटा प्रोपोजिसन छ स्टेटमेन्ट छ हैन यहाँनिर हैन ओन्ली भनेको त हाम्रो त्यो कन्डिसनलिस्टको अनि चाहिँ यु आर अ कम्प्युटर साइन्स मेजर भन्ने एउटा छ हाम्रो स्टेटमेन्ट अनि यु आर नट अ फ्रेसम्यान अथवा यु आर अ फ्रेसम्यान भनेर लेख्छौँ हामीले लेख्दाखेरि चाहिँ सुरुमा है यो भनेको के हो त हाम्रो तीनटा हामीसँग के छ त प्रोपोजिसन छ अब तिमीले त्यही हिसाबले अब एबीसीडी पीक्यूआर कसरी हुन्छ त्यसलाई अब तिमीले डिनोट गर्ने हो है जस्तै यहाँनिर के गरेछ भन्दाखेरि जस्तै यु क्यान एक्सेस द इन्टरनेट फ्रम क्याम्पस भन्नेलाई चाहिँ ए मानेछ यसले है त्यसपछि यु आर अ कम्प्युटर साइन्स मेजर भन्नेलाई के गरेको त सीले डिनोट गरेछ है त्यसपछि यु आर अ फ्रेसम्यान भन्ने चाहिँ यु आर पोजिटिभमा गर्छ जहिले पनि हामीले डिनोट गर्दाखेरि चाहिँ है त्यसलाई चाहिँ के गरेछ त यहाँ स्टेटमेन्ट चाहिँ यु आर नट अ फ्रेसम्यान छ तर चाहिँ हामीले डिनोट गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि प्रोपोजिसनलाई कुनै पनि भेरिएबलले पोजिटिभमा गर्छ है अब यु आर अ फ्रेसम्यान भनेर चाहिँ यसले के गरेछ त एफ भनेर डिनोट गरेछ अब यसलाई हामीले केमा लानु पर्यो त लजिकल एक्सप्रेसनमा लाँदाखेरि के हुन्छ त यु क्यान एक्सेस द इन्टरनेट फ्रम क्याम्पस भनेको ए हो ए भयो हैन ओन्ली भनेको के हो त हाम्रो कन्डिसनल स्टेटमेन्ट हो इम्प्लिकेसनको भने चाहिँ इम्प्लाइज भयो त्यसपछि के छ त यु आर अ कम्प्युटर साइन्स मेजर भनेको के हो त सी हो हैन सी अर भयो
अर भयो यु आर अ फ्रेसम्यान यु आर नट अ फ्रेसम्यान भनेको के हो त यो हाम्रो यु आर अ फ्रेसम्यान भन्ने चाहिँ एफ हो एफको चाहिँ के हो त इम्प्लिकेसन नेगेसन हो यति भयो बुझ्यो न यो यस सर ठिक छ यो त स्टेटमेन्ट तिमीलाई कहिलेकाहीँ यसरी दिन्छ है यो एउटा स्टेटमेन्ट भयो है त अर्को हेरौँ है त ल यहाँनिर हेर त हाउ क्यान दिस इङ्ग्लिस सेन्टेन्स बी ट्रान्सलेटेड इन्टु लजिकल एक्सप्रेसन भनेछ यु क्यानट राइड द रोलर कोस्टर इफ यु आर अन्डर 4 feet टल अनलेस भनेछ त्यहाँनिर है अब अनलेस भन्ने कुन हो अब इम्प्लिकेसनको हो यो कन्डिसनल स्टेटमेन्ट हो बुझ्नु पर्यो कि है इफ यु आर अन्डर 4 feet टल अनलेस यु आर ओल्डर देन 16 years old भनेछ यहाँनिर अब एउटा त के भयो त यु क्यानट छ यहाँनिर तर यु क्यान राइड द रोलर कोस्टर भन्ने एउटा स्टेटमेन्ट भयो हाम्रो है एउटा भयो यसलाई केले रिप्रेजेन्ट गरेको छ त यु क्यान राइड द रोलर कोस्टरलाई हामीले क्यूले रिप्रेजेन्ट गरेको छ यु आर 4 feet टल भन्नेलाई चाहिँ हामीले केले गरेको छ त आरले गरेको छ यहाँनिर केले गरेको छ रेस्पेक्टिभली नै होला सायद ठिक छ अनि त्यसपछि के छ त यु आर अन्डर 4 feet टल भन्नेलाई चाहिँ केले गरेछ त आरले गरेछ अनि एन्ड यु आर ओल्डर देन 16 years old भनेछ यो चाहिँ हाम्रो के भयो त अर्को स्टेटमेन्ट भयो रेस्पेक्टिभली त्यसपछि सेन्टेन्सलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने हो त के भयो अनलेस आउने बेलामा के हुन्छ अनलेस आउँदाखेरि के हुन्छ स्टेटमेन्ट के हेर्नुपर्ने हुन्छ अगाडि हेर्नुपर्छ अनलेस आउँदाखेरि के हुन्छ यहाँनिर हेर अब तिमीहरूले अब त्यो बिर्सिसक्यो जस्तो लाग्यो मलाई तिमीहरूले अनलेस आउँदाखेरि यहाँ हेर स्टेटमेन्ट क्यूज इम्प्लाइज नेगेसन अफ पी अब यहाँ हेर यी क्यू इम्प्लाइज नेगेसन अफ पी यो त मैले गराउनु त गराएको थिएन तर बुझ्नु पर्यो यो होइन ठिक छ नि होइन क्यू अनलेस नेगेसन अफ पी पी इम्प्लाइज क्यू भनेको यो तिमीले बुझ्नु पर्यो याद गर है यो कुरा यो पी इम्प्लाइज क्यू भनेको के हो त क्यू अनलेस नेगेसन अफ पी भनेको हैन भनेपछि अब हामी यहाँ जानु पर्यो ल यहाँ हेर यहाँनिर हेर त हेलो हजुर भन ए होइन सर ठिक छ हेर्यौ तिमीले देखेछ कि नै यो देखेछ सर ल ठिक छ हेर है यो है यो पनि अरू छ म पोस्ट गरिदिन्छु तिमीले हेर यो सेम त्यही नै हो है जस्तै यहाँनिर एउटा एक्जाम्पल छ मैले चाहिँ गरेको छैन यो एक्जाम्पल राखेको छु यो पनि तिमीले आफैले हेर ठिक छ म पोस्ट गरिदिन्छु यो तिमीले हेर है यो फाइल म अरूमा जान्छु यो पनि त्यही हो यो पछि डिस्कस गरौँ ल जस्तै यहाँ पनि छ एउटा छ यो है ल त्यसो भने यहाँ जाऊँ त्यसो भने ल अब हामीले लजिकल इक्विभ्यालेन्स त पढ्यो प्रोपोजिसनल इक्विभ्यालेन्स पढ्यो कहिलेकाहीँ अब व्हाट इज लजिकल इक्विभ्यालेन्स भने जुन प्रोपोजिसनल इक्विभ्यालेन्समा हामीले पढाएको थियो त्यही नै हो लेख्ने है दुईटैको ट्रुथ भ्यालु सेम छ भने त्यसलाई हामीले के हो त लजिकल इक्विभ्यालेन्स भन्छ दे आर लजिकल इक्विभ्यालेन्स छ भनेर भन्छ है अब यहाँनिर हाम्रो के हो त सम इम्पोर्टेन्ट लजिकल इक्विभ्यालेन्सहरू छ यो कुराहरू अब हामीले किनभने पछि इक्विभ्यालेन्स छ कि नै भनेर चेक गर्नको लागि हामीले त एउटा ट्रुथ टेबलबाट गर्छौँ डाइरेक्ट त्यो ट्रुथ भ्यालुहरू चेक गरेर दुईटैको सेम छ भने चाहिँ के हो त दे आर लजिकल इक्विभ्यालेन्स छ
भन्छ। नत्र कहिलेकाहीँ के हो त ल अफ इक्विभ्यालेन्ट युज गरेर गर भन्छ, भनेको यो युज गरेर गर्ने के, ट्रुथ टेबलबाट नगरिकन कहिलेकाहीँ ल अफ इक्विभ्यालेन्ट युज गरेर गर भन्यो भने जुन हामीले यो अब यो पढ्छौँ यसबाट गर नि है। तिमीलाई क्वेसनमै भनेछ भने चाहिँ यो फलो गर्नुपर्छ, ल अफ इक्विभ्यालेन्ट युज गरेर गर भने तिमीले के हो त यो जुन लहरू छ हामीले त्यसैबाट गर्ने हो। यो भनेको हामीले डिजिटल लजिकमा जुन पढ्यो त्यो नै हो, डिक्टो त्यही हो हैन। डिजिटल लजिकमा चाहिँ हामीले 0 र 1 भनेर पढाएको थियो, यहाँनिर के हो त अब हामीले ट्रु र फल्स भनेर पढ्छौँ है। जस्तै अब आइडेन्टिटी ल भन्ने त हामीले त्यहाँ पनि पढेको हैन। पी भनेको एउटा कुनै प्रोपोजिसन हो, त्यो आइदर ट्रु हुन्छ कि त फल्स हुन्छ हैन। यदि पी हाम्रो ट्रु छ भने के हो त ट्रु एन्ड ट्रु हुन्छ, फल्स छ भने अनि के हो त फल्स एन्ड ट्रु भनेको त फल्स भनेको पी को भ्यालु जे छ त्यही नै हुन्छ नि यतापट्टि हैन र, हो कि नै हो नि। यो त हामीले पहिला पढेको हो नि त यो हैन र, कि बुझेन यो? बुझेन यो ठिक छ, यो बुझ्यौ? यो यति हेर त, यसमा के तिमीलाई डाउट छ भने भन त ल। यो त अब पहिला पनि पढेको हो गरे, याद चाहिँ हुनुपर्छ पछि हामीले युज गर्नु पर्दाखेरि है। पी भनेको कुनै एउटा प्रोपोजिसन भनेर बुझ, टी भनेको त अब तिम्रो ट्रु र फल्स हो, टी र एफ भनेको त त्यहाँ हेर त। यो त्यो लहरू एसोसिएटिभ कमिटी थाहा, डबल नेगेसन थाहा छ तिमीहरूलाई, डोमिनेसन, आइडेम्पोर्टेन्ट र आइडेन्टिटी त हामीले पहिला पनि पढेको। ठिक छ, केही डाउट छ भने भन है। छैन सर। छैन भने भन, म भनिदिन्छु है फेरि। यति मैले पहिले पढिसकेको, त्यही भएर मैले खासै उस नगरेको यसमा। अर्कोमा जाम। हुन्छ सर। हुन्छ सर। अब यहाँनिर हेर त, डिस्ट्रिब्युटिभ ल भन्ने थाहा छ तिमीहरूलाई हैन? त्यो त तिमीहरूले म्याथमा पढ्दा पढेको राखेको हैन। डिमर्गेन्स भन्ने पनि आउँछ है अब यहाँनिर फेरि, यो सबै युज हुन्छ। अब डिमर्गेन्स भने के हो त, नेगेसन पी एन्ड क्यू छ भने एन्ड छ भने यहाँ अर हुन्छ, नेगेसन पी अघि भर्खर पनि मैले भनेको थिएँ हैन। यो भइहाल्यो डिमर्गेन्स। अर्को चाहिँ एब्जर्प्सन ल छ, यो हामीले पहिला पनि त्यो डिएलमा गरे हो यो है। यो गर्दाखेरि तिम्रो इक्विभ्यालेन्ट टु पी नै आउँछ है। यो नि एब्जर्प्सन ल भन्छ। लास्टमा चाहिँ एउटा नेगेसन ल छ। यो भनेको हामीले यो के अरे यो यो यसको र यसको एक्जाम्पल चाहिँ केमा दिएको थियो भन्दाखेरि चाहिँ टोटोलोजी र कन्ट्राडिक्सनमा दिएको थियो हैन। तल र माथिको के, माथिकोलाई टोटोलोजीमा दिएको थियो, तलको कन्ट्राडिक्सन, किनभने जहिले पनि फल्स आउँछ क्या तलको, माथिको जहिले पनि ट्रु आउँछ। यो चाहिँ नेगेसन ल है खासमा चाहिँ है। हामीले लेख्दाखेरि चाहिँ नेगेसन ल भनेर लेख्नुपर्छ पछि चाहिँ, ठिक छ? ल अब त्यसपछि अर्को हेरौँ है त। यो भनेको खासमा के हो त, यो मैले तिमीलाई एउटा उसबाट तिमीहरूको जुन बुक छ त्यसबाट गरे हो। यसको चाहिँ के हो त, लजिकल इक्विभ्यालेन्सेस इन्क्लुडिङ कन्डिसनल स्टेटमेन्ट भनेर छ। यो सबै त तिमीहरूले हेर्नु पर्दैन हैन। यो हामीले ट्रुथ टेबलबाट कतिपय चिज त ट्रुथ टेबलबाट पनि प्रुभ गर्छ। यो फर्स्टको भनेको तिमीलाई थाहै छ, पी इम्प्लाइज क्यूलाई हामीले के हो त नेगेसन अफ पी डिसजङ्सन क्यू पनि लेख्न सक्छ है। नेगेसन अफ पी अर क्यू भनेर पनि लेख्न सक्छ। यो चाहिँ खुब युज हुन्छ पछि है। पी इम्प्लाइज क्यू बराबर भनेको यो हो है। यो हामीले ट्रुथ टेबलबाट देखाउन पनि सक्छ, अथवा हामीले ल अफ इक्विभ्यालेन्ट युज गरेर पनि हामीले पछि गर्छौँ। पी इम्प्लाइज क्यू भनेको के हो त, नेगेसन अफ पी डिसजङ्सन क्यू अर क्यू है। यो चाहिँ एकदमै युज हुन्छ यो फर्मुला चाहिँ, यो माथि टपको चाहिँ याद गर्नुपर्छ यो है। अब पी इम्प्लाइज क्यू भनेको त यो हाम्रो यो पनि छ, यो थाहा छ तिमीलाई। यो कन्ट्रापोजिटिभ लजिकल इक्विभ्यालेन्ट भनेर त हामीले मैले असाइनमेन्ट पनि दिएको थिएँ, त्यो प्रुफ पनि गरिसक्यो तिमीले है। यो अरू तिमीहरूले हेर्न मन लाग्यो भने हेरे पनि भयो हैन, नत्र खासै जरुरी छैन यो है। अब यतापट्टि यो बाई कन्डिसनलको चाहिँ के हो त भन्दाखेरि पी बाई कन्डिसनल क्यू भनेको पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी भनेको त्यही नै हो, खासै त्यो फरक छैन। यो चाहिँ मैले अब तिमीलाई उसको लागि मात्रै राखिदिएको होइन। मेन भनेको तिमीहरूले हेर्नुपर्ने यो दुईवटा स्लाइड हो। त्यसपछि यसको चाहिँ यो माथिको यो पोइन्ट, यो फर्स्ट यो हेर्नु पर्यो है। यो भनेको त अब इनरबाट डिराइभ हुने हो, जुन हामीले फर्मुलाहरू युज गर्छ त्यसैबाट डिराइभ हुन्छ। यो खासै त्यस्तो उस गर्नु पर्दैन है। ल अब यहाँनिर तिमीलाई कसरी सोध्छ क्वेसन भन्दाखेरि, सो द्याट पी डिसजङ्सन पी कन्जङ्सन इम्प्लाइज पी डिसजङ्सन क्यू इज अ टाउटोलोजी भन्छ। तिमीले त यो त अब ट्रुथ टेबलबाट डाइरेक्ट गर्न पनि सक्छ
ट्रु टेबलबाट गऱ्यो भने त टिटिटी सबै टिटिटी आयो भने के हुन्छ त यो टोटोलोजी हुन्छ। तर तिमीलाई के भने त यो भन्दाखेरि अब ल अफ इक्विभ्यालेन्ट युज गरेर गर्ने हो भन्छ तिमीलाई सोध्यो भने है। हामीले के गर्नु पर्यो त अब त्यो फर्मुला लगाएर गर्नुपर्छ के, ठिक छ नि। जस्तै यहाँनिर अब टु सो द्याट दिस स्टेटमेन्ट इज अ टोटोलोजी विल युज लजिकल इक्विभ्यालेन्सेस टु डेमोन्स्ट्रेट द्याट इज लजिकल इक्विभ्यालेन्ट टु टी भनेको टी भनेको ट्रु हो भने ट्रु आउनु पर्यो टोटोलोजी हुनको लागि चाहिँ हैन। तिमीलाई अब कन्ट्राडिक्सन भनेछ भने एफ आउनु पर्यो, फल्स आउनु पर्यो के। जस्तै अब यो स्टेटमेन्ट छ भने पी कन्जङ्सन क्यू इम्प्लाइज पी डिसजङ्सन क्यू छ भने अब यसलाई हामीले के गर्न सक्छ त भन्दाखेरि यसलाई पी मान, यो इम्प्लाइ छ नि, यसलाई अब हामीले के गर्ने त फर्दर हामीले यसलाई उस गर्ने हो, ब्रेकडाउन गर्ने है। अब यो पी यो क्यू भने जस्तो यो भनेको यो पी यो क्यू भने जस्तो भनेपछि नेगेसन अफ पी इम्प्लाइज क्यू भनेको के हो त भर्खरै पढेको हामीले। यो पी इम्प्लाइज क्यू भनेको के हो त नेगेसन अफ पी अर क्यू हो हैन हैन हो भनेको यो के हो भने के हुन्छ त नेगेसन अफ पी हुन्छ। यो अगाडिको पी एन्ड क्यू भनेको नेगेसन अफ पी अर क्यू भयो पछाडिको भयो है किन हैन सर बुझ्यो। यो भनेको त्यो फर्मुला युज गरेको। अब यो भनेको तिमीले के हो त यो डिमोर्गन्स लाउने हो यसलाई हैन। ए एन्ड बी को कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट अर बी कम्प्लिमेन्ट हैन। नेगेसन अफ पी अर नेगेसन अफ क्यू भनेको यो पछाडिको त सेम छ, ठिक छ ठिक छ नि हैन। अब यहाँनिर मैले के गरेछु त भन्दाखेरि यो पी र पीलाई मैले एरेन्ज गरेछु, सबै अर छ हैन। अरूलाई त हामीले यताउता एरेन्ज गर्न पायो यो कम्युटेटिभ ल अनुसार चाहिँ। नेगेसन अफ पी र यो पीलाई मैले एकतिर राखेँ, यो अरै छ, अर्को पनि अर छ भने चाहिँ मैले नेगेसन अफ क्यू र मैले क्यूलाई चाहिँ अर्कोतिर राखेँ कम्युटेटिभ ल लगाएर है। तिमीले साइडमा लेख्नुपर्छ है। अब अहिले भर्खर पढे अनुसार नेगेसन ल अनुसार के थियो त नेगेसन अफ पी अर पी भनेको त ट्रु हो नि त। यो लास्टको नेगेसन ल अनुसार छ पी अर नेगेसन अफ पी भनेको त ट्रु हो, एन्ड छ भने फल्स हो। तर यहाँनिर मेरो के छ त अर छ भने चाहिँ यो ट्रु आयो, दुईटै ट्रु आयो नि त आयो कि नै। ट्रु अर ट्रु भनेको त ट्रु हो, यो डोमिनेसन ल हो। यो डोमिनेसन ल भनेर मैले यहाँ लेखेको छु होला यो पी इम्प्लाइज पी अर ट्रु भनेको ट्रु छ, त्यही नै हो यो भनेको चाहिँ है। यसमा के छ त हाम्रो ट्रु ट्रु भनेको ट्रु नै हो। हजुर त्यो हामीले नि एक्जामको साइडमा यो डिमोर्गन ल कम्युटेटिभ ल लेख्नुपर्छ है। त्यो लेख्नुपर्छ नत्र हुँदैन फेरि, यसमा त लेख्नुपर्छ किनभने हामीले ल अफ इक्विभ्यालेन्ट युज गरेको। तिमीले कुन ल युज गरेका छौ भनेर चाहिँ हामीले लेख्नुपर्छ यहाँनिर, ठिक छ। यो पछि प्र्याक्टिस गर्दै जाँदाखेरि हुन्छ, अहिले तिमीलाई अलिकति उस हुनसक्छ। तिमीलाई यसरी क्वेसन सोध्यो भने यो टाउटोलोजी हो भनेर प्रुभ गर भन्यो भने फर्स्टमा के हो त भन्दाखेरि टाउटोलोजी भन्ने बित्तिकै तिमीले त्यो स्टेटमेन्टको रिजल्ट चाहिँ ट्रु आउनु पर्यो भनेर देखाउनु पर्यो है। कन्ट्राडिक्सन भने चाहिँ कहिले काहीँ भने नि फल्स आउनु पर्यो, फल्स। यसमा के तिमीलाई डाउट छ? नै। अर्को एक्जाम्पल हेरौँ त्यसपछि उस गरौँ ल है त। यहाँनिर हेर त जस्तै तिमीलाई सो द्याट अब नेगेसन अफ पी डिसजङ्सन त्यसपछि ब्र्याकेटमा नेगेसन अफ पी कन्जङ्सन क्यू एन्ड यो दुईटा चाहिँ दे आर लजिकल इक्विभ्यालेन्ट छ भनेर सोधेछ सपोज है। ट्रु टेबलबाट पनि गराए हुन्छ, तिमीलाई भनेछ छैन भने ट्रु टेबलबाट गरे नि भयो, नत्र ल अफ इक्विभ्यालेन्ट युज गरेर गर भनेछ भने तिमीले के हो त भन्दा यसरी गर्नुपर्छ। अब यहाँनिर के छ त भन्दा मैले एउटा लिएँ यो लेफ्ट ह्यान्ड साइड नेगेसन अफ पी यो छ हैन। तिमीले रिजल्ट के निकाल्नु पर्यो त भन्दाखेरि यो नेगेसन अफ पी कन्जङ्सन नेगेसन अफ क्यू निकाल्नु पर्यो हैन। यो निकाल्नको लागि के गर्नु पर्यो त अब तिमीले यहाँनिर अब यसरी यो लगाउने हो है। यहाँ नेगेसन अफ पी छ, यो भनेको त के हो त यो ब्र्याकेटमा छ नेगेसन भने चाहिँ हामीले यसलाई डिमोर्गन ल लाउनु पर्यो। अब ए अर बी भने जस्तो भनेछ भने नेगेसन अफ ए अर बी लाए जस्तो हो के भनेपछि के भयो त नेगेसन अफ ए भयो एन्ड, यहाँ अर छ भने चाहिँ यहाँ एन्ड हुने भयो। यो एज अ होल यो बीलाई चाहिँ हामीले नेगेसन अफ के हो त बी राख्यो, ठिक छ। अनि यसलाई त्यही रुल लाएर अब यसलाई फेरि ओपन गरेको नेगेसन अफ यो एन्ड छ भने फेरि अर हुन्छ यहाँनिर। अब यो लगाइसकेपछि के भयो त अब नेगेसन अफ पी आयो यहाँनिर एन्ड भयो। यो अब दुईवटा नेगेसन यो डबल नेगेसन भयो भने चाहिँ पी आयो, पी अर नेगेसन अफ पी आयो। यो भनेको के हो त यसलाई डिस्ट्रिब्युटिभ लाउने तिमीले है। डिस्ट्रिब्युटिभ लाएर यो आउँछ, यो लगाइसकेपछि अब तिम्रो पी एन्ड नेगेसन पी भनेको अब यो नेगेसन ल अनुसार चाहिँ फल्स हो, यो अर भएको भए ट्रु आउँथ्यो हैन, यो फल्स आउँछ। त्यसपछि यहाँबाट के आउँछ त भन्दाखेरि अब यसलाई चाहिँ फेरि फर्दर हामीले यसलाई ब्र्याकेटमा राखेर यो हाम्रो रिजल्टै आयो, यही रिजल्ट आयो डाइरेक्ट। यहाँनिर आइसकेपछि त तिम्रो के हो त यो रिजल्ट यो ट्रु भयो भने के हुन्छ त ट्रु अर फल्स। यो पी भन न एउटा प्रोपोजिसन भने पी अर
प्योर फल्स भनेको के हो त यो ट्रु भयो भने यो के हुन्छ त ट्रु नै आउँछ यो फल्स भयो भने यो फल्स नै आउँछ भने चाहिँ जे छ यतापट्टि जे छ पीमा जे छ त्यही आउँछ आइडेन्टिटी ल हो यो पछि हामीले फर्दर डिस्कस गरौँला है नेक्स्ट क्लासमा आज हाम्रो टाइम सक्यो फर्दर डिटेलमा चाहिँ हामी नेक्स्ट क्लासमा यो डिस्कस गरौँला अझै हामीले यो गर्नुपर्छ धेरै गर्नुपर्छ है ठिक छ यो 1 बाइ 1 हामीले गर्दै जाउँला यो धेरै छ यतिले पुग्दैन यो यसको लागि अरु पनि प्र्याक्टिसहरु गर्नुपर्छ है अर्को नेक्स्ट क्लासमा चाहिँ त्यो डिटेलमा हामी जान्छौँ त्यो कसरी ल अफ इक्विभ्यालेन्ट लाएर गर्नुपर्छ भन्ने चाहिँ यो प्र्याक्टिस गर्नुपर्छ नत्र यतिले मात्रै पुग्दैन तिमीहरु है नेक्स्ट क्लासमा हामीले डिस्कस गरौँला असाइनमेन्टहरु म आज हेर्छु तिमीहरु सबैको जसले बुझाएन बुझाउने त्यसपछि मैले तिमीहरुको त्यो पोस्ट गरिदिन्छु तिमीले हेर है साँझसम्म सायद मैले सबैको गरिदिन्छु होला कसको मेसेज आयो ओके सर है ओके नेक्स्ट क्लासमा है त ओके सर बाइ बाइ ओके